हेलो एभ्रिवान, अस्ट्रेलिया स्टुडेन्ट भिजा सिरिज हेरेर बसिरहनु भएको सम्पूर्णमा म विशाल गिरी फेरि पनि स्वागत अनि न्यानो अभिवादन गर्न चाहन्छु। टुडे वी आर गोइङ टु डिस्कस टप 7 मोस्ट डिमान्डिङ कोर्सेस इन अस्ट्रेलिया फर इन्टरनेसनल स्टुडेन्ट्स। अस्ट्रेलियाको पिआर अकुपेसन लिस्ट, स्किल सर्टेज लिस्ट, मार्केट स्टडी र पिआर पाथवेजलाई ध्यानमा राखेर यो भिडियो तयार पारिएको हो। अब आगामी दिनहरूमा आउन चाहने स्टुडेन्ट्स अथवा अस्ट्रेलियामा करियर पर्सपेक्टिभबाट बेस्ट कोर्स चुज गर्न खोज्दै गरेको विद्यार्थीहरूको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। र यदि तपाईँ आफूले कुन कोर्स चुज गर्ने, के पढ्ने भन्ने विषयमा अझै अन्योलमा हुनुहुन्छ, डिसाइड गरिसक्नु भएको छैन भने अस्ट्रेलियामा राम्रो फ्युचरको सम्भावना बोकेका यी कोर्सहरू तपाईँको रोजाइमा पर्न सक्छन्। सो विदाउट डुइङ एनी डिले, कोर्स नम्बर 7 इन आवर लिस्ट इज सोसियल वर्क कोर्सेस। यदि तपाईँ अरूलाई हेल्प गर्न, टिमवर्क गर्न रुचाउनुहुन्छ भने सोसियल वर्क कोर्स तपाईँकै लागि हो। यो कोर्समा इनरोल हुनको लागि इङ्ग्लिस रिक्वायरमेन्टको कुरा गर्नुपर्दा इच ब्यान्ड 7 को आवश्यकता पर्दछ। अस्ट्रेलियामा सोसियल वर्क रिलेटेड अकुपेसनमा आबद्ध हुनको लागि तपाईँलाई एटलिस्ट ब्याचलर अफ सोसियल वर्क वा मास्टर अफ सोसियल वर्क गरेको हुनुपर्छ। सोसियल वर्करको डिमान्डको कुरा गर्नुपर्दा यो अकुपेसन MLTSSL मिडियम एन्ड लङ टर्म स्ट्राटेजिक स्किल लिस्टमा पर्ने हुँदा यो कोर्स एउटा राम्रो फ्युचर भएको कोर्स हो भन्न सकिन्छ। सोसियल वर्कर्सको हेभी डिमान्ड र लिस्टमा यसको स्ट्रङ पोजिसन भएकाले यो कोर्स पिआर पाथवेजको लागि निकै पपुलर मानिन्छ। मास्टर अफ सोसियल वर्कमा डाइरेक्ट इन्ट्रीको लागि प्रिरिक्वेजिट अलि धेरै हुने हुँदा यदि तपाईँ साँच्चै नै इन्ट्रेस्टेड हुनुहुन्छ भने ब्याचलरदेखि नै जोइन गर्दा राम्रो हुन्छ। नम्बर 6, अटोमोटिभ कोर्सेस। अस्ट्रेलियामा अटोमोटिभ कोर्सको राम्रो स्कोप र डिमान्ड भएकाले प्रत्येक वर्ष धेरै विद्यार्थीहरूले यो कोर्स चुज गर्ने गरेको देख्न सकिन्छ। यदि तपाईँसँग प्रोपर प्लान छ भने तपाईँले थोरै खर्चमै अस्ट्रेलियाको पर्मानेन्ट रेसिडेन्सी लिन सक्नुहुन्छ। अस्ट्रेलियामा सर्टिफिकेट 3, सर्टिफिकेट 4 र डिप्लोमा गरेर ट्रेड कोर्सहरू गर्दा तपाईँलाई कम्पेरिटिभली थोरै खर्च लाग्ने र स्किल पनि सिकिने हुँदा यसको डबल फाइदा छ भन्न सकिन्छ। एट द सेम टाइम you may also choose to study Bachelor of Automotive Engineering as well. Automotive course मध्ये Automotive Electrician, Motor Mechanic, Diesel Motor Mechanic जस्ता अकुपेसनहरू मिडियम टर्म लिस्टमा पर्दछन्। After completion of the course, normally job ready प्रोग्राम मार्फत स्किल एसेसमेन्ट र स्टेट नोमिनेसनको लागि अप्लाई गर्न सकिन्छ। नम्बर 5, टिचिङ एन्ड एजुकेसन कोर्सेस। टिचिङ कोर्सको अस्ट्रेलियामा धेरै अगाडिदेखि नै राम्रो स्कोप रहँदै आएको छ। अहिले स्पेसल्ली अर्ली चाइल्डहुड एजुकेटर, प्री स्कुल टिचर र सेकेन्डरी स्कुल टिचरको राम्रो डिमान्ड रहेको छ। यी टिचिङ फिल्डमा आउनको लागि तपाईँले एटलिस्ट ब्याचलर डिग्री इन एजुकेसन गरेको हुनुपर्दछ। त्यसै गरी इङ्ग्लिस रिक्वायरमेन्टको केसमा फर मोस्ट अफ द इन्स्टिट्युट्स एटलिस्ट रिडिङ एन्ड राइटिङमा 7 र स्पिकिङ र लिसनिङमा 8 हुनुपर्दछ। अथवा इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा हायर एजुकेसन सेक्टरमा 4 इयर्स फुल टाइम स्टडी गरेको छ भने इङ्ग्लिस टेस्टको आवश्यकता पर्दैन। पढाइसकेपछि AITSLदेखि स्किल एसेसमेन्ट सजिलै गर्न सकिन्छ, जसका लागि सेम फिल्डमा जबको रिक्वायरमेन्ट छैन भने स्टेट नोमिनेसनको लागि चाहिँ जबको आवश्यकता पर्ने हुन्छ। नम्बर 4, इन्जिनियरिङ कोर्सेस। यदि तपाईँ इन्जिनियरिङ कोर्सको लागि राम्रो कन्ट्री सिलेक्ट गर्दै हुनुहुन्छ भने अस्ट्रेलिया चेक्स अल दोज बक्सेस फर यु। अस्ट्रेलियामा इन्जिनियर्सहरूको हेभी डिमान्ड रहेको छ। यहाँ धेरै युनिभर्सिटीहरू छन् जहाँ सिभिल इन्जिनियरिङ, केमिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ र पेट्रोलियम इन्जिनियरिङ जस्ता धेरै कोर्सहरू पढाइ हुन्छ। धेरैजसो इन्जिनियरिङ पेसाहरू अस्ट्रेलियाको मिडियम टर्म अकुपेसन लिस्टमा भेट्न सकिन्छ। इन्जिनियरिङ स्टुडेन्ट्सहरूको लागि स्किल भिजाको साथसाथै इम्प्लोयर स्पोन्सर्ड प्रोग्रामको धेरै अप्सनहरू रहन्छ र स्किल एसेसमेन्टको लागि पनि खासै समस्या हुँदैन। स्पेसल्ली सिभिल इन्जिनियर्स, माइनिङ इन्जिनियर्स र मेकानिकल इन्जिनियर्स पर्मानेन्ट रेसिडेन्सीको लागि पपुलर प्रोफेसनलको लिस्टमा पर्दछन्। सो डोन्ट डिले टु स्टडी इन्जिनियरिङ इन अस्ट्रेलिया। नम्बर 3, IT एन्ड कम्प्युटर साइन्स कोर्सेस। अस्ट्रेलिया IT र कम्प्युटर साइन्स रिलेटेड कोर्सको लागि राम्रो डेस्टिनेसन मानिन्छ र यहाँ स्पेसल्ली सफ्टवेयर इन्जिनियर्स, साइबर सिक्युरिटी इन्जिनियर्स र डेटाबेस इन्जिनियर्सको लङ टर्म डिमान्ड छ। अस्ट्रेलिया इज वान अफ द लिडिङ कन्ट्रिज इन द वर्ल्ड जसले IT सेक्टरमा धेरै नै रिसर्च गरेको छ एन्ड अल्सो इन्भेस्टेड ह्युज अमाउन्ट अफ मनी। यदि तपाईँसँग राम्रो स्किल र नलेज छ भने इफ यु आर नट इभन इलिजिबल फर स्टेट नोमिनेसन,
अस्ट्रेलियामा रहेका ठूला कम्पनीहरूले TSS 42 इम्प्लोइ स्पोन्सर भिजाको लागि अफर गर्ने गर्दछन्। त्यसैगरी रिजनल एरियामा IT पढ्नु पर्मानेन्ट रेसिडेन्सीको लागि बेस्ट डिसिजन हुन सक्छ, जसमा तपाईले सफ्टवेयर इन्जिनियरिङ, सफ्टवेयर एन्ड एप्लिकेसन प्रोग्रामिङ, साइबर सिक्युरिटी इन्जिनियरिङ एन्ड ICT बिजनेस एनालिस्ट जस्ता स्पेसियालिटी चुज गर्न सक्नुहुनेछ। अस्ट्रेलियामा IT ग्रेजुएट्सलाई स्किल एसेसमेन्टको लागि 1 इयरको एक्सपिरियन्स अथवा प्रोफेसनल इयरको आवश्यकता पर्दछ। इन दिस बुमिङ फिल्ड तपाईले फ्लेक्सिबल कामको साथसाथै राम्रो स्यालेरी पनि प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 2, कमर्सियल कुकरी एन्ड हस्पिटालिटी कोर्सेस। अस्ट्रेलियामा कुक र सेफको सर्टेज भइ नै रहेको हुन्छ। हस्पिटालिटी फिल्डमा कामको अभाव कहिल्यै हुँदैन र राइट क्यान्डिडेटहरूको लागि स्टेट स्पोन्सरसिप र इम्प्लोइ स्पोन्सरसिप प्रशस्त मात्रामा अभाइलेबल हुन्छ। कमर्सियल कुकरी वा हस्पिटालिटी म्यानेजमेन्ट जस्ता कोर्समा हुने भोकेसनल प्लेसमेन्टले रियल लाइफ एक्सपिरियन्स लिन मद्दत गर्छ एन्ड दे आर अल्सो पेड इन मोस्ट अफ द केसेस। आफ्टर कम्प्लिसन अफ द डिग्री तपाईले 485 टेम्पोररी ग्रेजुएट भिजाको लागि अप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी पोजिटिभ स्किल एसेसमेन्टको लागि जब रेडी प्रोग्राम गर्न सक्नुहुन्छ र फाइनली स्किल्ड वर्क रिजनल 491 या पर्मानेन्ट रेसिडेन्सीको लागि इलिजिबल हुनुहुनेछ। हाम्रो लिस्टको नम्बर 1 मा नर्सिङ एन्ड हेल्थ रिलेटेड कोर्स रहेको छ। अस्ट्रेलियामा कोभिड अगाडि पनि हेल्थ रिलेटेड कोर्सको राम्रो स्कोप र डिमान्ड थियो नै, कोभिड पछाडि पनि यसको महत्त्व अझै बढेर आएको छ। त्यसैले अस्ट्रेलियाको एजिङ पपुलेसन र प्यान्डेमिकको प्रभावपछि नर्स, साइकोलोजिस्ट, चाइल्ड केयर, पर्सनल केयर वर्कर्स, मेडिकल टेक्निसियन जस्ता स्किल्ड प्रोफेसनलहरूको आउँदो केही वर्षसम्म पनि सर्टेज रहन सक्ने अहिलेको स्ट्याटिस्टिक्सले देखाएको छ। स्पेसली रजिस्टर्ड नर्सहरूलाई प्यान्डेमिकपछि ठुलो मात्रामा 190 दिएको र मोस्ट अफ द स्टेट्सले 491 को लागि प्रायोरिटाइज गरेको देख्न सकिन्छ। सो दिस माइट बी द राइट टाइम टु स्टडी नर्सिङ इन अस्ट्रेलिया। फाइनली वाट आई वुड से इज, यदि तपाईँ कुनै पनि फिल्डमा एक्सेप्सनल्ली राम्रो हुनुहुन्छ, तपाईँसँग कम्पिटेटिभ नलेज छ, मनभित्रैदेखि म यो फिल्डमा केही गर्न सक्छु भन्ने विश्वास छ, इन्ट्रेस्ट छ भने तपाईँ कुनै पनि फिल्डमा आउनुहोस्, अवश्य सफल हुनुहुनेछ। So this was for today. Thank you for watching this video. Stay tuned if you want more updates. Best wishes, best of luck.